आजको आधुनिक संसार भर्चुअल संस्कारको तीव्र यात्रामा हिँडिरहेको छ। इन्टरनेटको सहज पहुँच तथा यसको अत्यधिक प्रयोगको कारण पठन संस्कृतिमा गम्भीर असर परिरहेको छ। सामाजिक सञ्जाल व्यसनको रूपमा समाजमा स्थापित भएको छ। यस्तो परिस्थितिमा पनि साहित्य सृजना गर्ने एवं पठन संस्कृतिलाई बचाएर राख्ने सम्पूर्ण लेखक पाठक तथा साहित्यप्रेमी महानुभावहरू स्तुत्य हुनुहुन्छ। साहित्य कला तथा संस्कृति हरेक समाजका अभिन्न अङ्ग हुन्, जसको संवर्धन बिना सभ्य समाजको कल्पना गर्न सकिँदैन। सभ्यताको यात्रामा हिँड्नका लागि हामीले मौलिक साहित्यको सृजना, प्राचीन साहित्यको रक्षा तथा अनुवाद मार्फत नेपाली साहित्यलाई विश्व बजारमा पुर्याउनु अनिवार्य भइसकेको छ। हाम्रो देश सानो भए तापनि यसमा अन्तर्निहित विविधता तथा विशिष्टता अतुलनीय छन्। यति सानो देशमा पनि सयौँ भाषा, असङ्ख्य मौलिक परम्परा तथा रीतिरिवाजको कारण हाम्रो साहित्य भण्डार भरिलो छ। यो हाम्रा लागि अवसर र गौरवको विषय पनि हो। यी संस्कृति तथा परम्परालाई लिपिबद्ध गरेर आगत पुस्ताका लागि ज्ञान हस्तान्तरण गर्ने लेखकहरू वन्दनीय छन्। यहाँको समर्पणप्रति हार्दिक नमन गर्दछु। पद्मश्री साधना सम्मान 5 दशकदेखि नेपाली इतिहास र संस्कृतिलाई लिपिबद्ध तथा जगेर्ना गर्दै आएका इतिहासविद तथा संस्कृतज्ञ डाक्टर महेशराज पन्तलाई अर्पण गर्न पाउँदा हामीलाई गौरव बोध भएको छ। त्यस्तै विभिन्न समय र परिस्थितिमा भेटेर छुटेका अनुहारहरू र तिनको मनोवृत्तिलाई प्राञ्जल भाषा तथा आकर्षक शैली मार्फत लेखिएको रमेश सायणको संस्मरणात्मक कृति छुटेका अनुहारलाई 2075 सालको पद्मश्री साहित्य पुरस्कार प्रदान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। प्रतिष्ठानले 2063 सालदेखि नेपाली साहित्यका वर्षभरि प्रकाशित पुस्तकमध्ये उत्कृष्ट पुस्तकलाई पद्मश्री साहित्य पुरस्कार र 2067 साहित्य कला संस्कृति सङ्गीत अभिनय आदि क्षेत्रमा साधनारत वरिष्ठ साधकलाई पद्मश्री साधना सम्मान प्रदान गर्दै आइरहेको यहाँहरूलाई अवगत नै छ। आज सम्मानित तथा पुरस्कृत हुने व्यक्तित्वहरू देख्दा मलाई अग्रज र अनुज पुस्ताको मिठो संयोजन भएको महसुस भएको छ। अन्त्यमा यहाँको उपस्थित सम्पूर्ण व्यक्तिहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र अन्त्यमा एउटा सानो जानकारी पनि यहाँलाई, यो पद्मश्री साहित्य पुरस्कार हामीले 13 वर्ष अगाडि चितवनमा स्थापना गरेका थियौँ र यो मफसलबाट सुरु भएको थियो र अहिले यसलाई र त्यति बेला सुरु हुँदाखेरि यसको राशि, पुरस्कारको राशि 50,000 हामीले सुरु गरेका थियौँ। यो ग्रेजुअली हामीले अहिले 2 लाख प्रदान गर्दै गरेका छौँ। अर्को वर्षदेखि प्रतिष्ठानले यो पुरस्कार राशि 3 लाख गर्ने निर्णय गरेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।